ठेकेदारको लापरवाहीका कारण भक्तपुरमा सडक स्तर उन्नतिको कार्य जहाँको त्यही छ। चार वर्ष अगाडि सैलुन कन्स्ट्रक्सन कम्पनीले कमल विनायक नगरकोट सडक खण्डको 18 किलोमिटर सडक दुई वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्कामा लिएको थियो। म्याद सकिएको दुई वर्ष बित्दा पनि 43% मात्रै काम सकिएको हो। कतिपय क्रोनी ठेकाहरूले चाहिँ अब अहिले नयाँ जुन कदम चाल्नु भएको छ गृहमन्त्रीज्यूको, त्यो अनुसार हामी कार्यान्वयनमा लान्छौँ होइन। र कतिपय चाहिँ अब हाम्रो निर्माण व्यवसायीहरूको लापरवाहीको कारणले नभइकन विविध कारणहरू, अहिले मैले जुन समस्याहरू यहाँले देखाएँ नि, ती कारणले पनि ढिलाइ भइरहेछ होइन। र ती समस्याहरू समाधान गर्दै अहिले कतिपय कामहरू चाहिँ भइ नै रहेका छन्। धेरै आयोजनाहरू यो आर्थिक वर्षभित्र सम्पन्न हुने अवस्थामा नि छन्। काम सम्पन्न गर्ने म्याद सकिसक्दा पनि सरकारले निर्माण कम्पनीको माग अनुसार म्याद थप्नु दुर्भाग्यको पक्ष बनेको छ। ठेकेदार काम गर्न ढिलो गर्ने, ठेक्का सम्झौताको म्याद गुजार्ने र पुनः सरकार बजेट बढाउँदै सोही ठेकेदार कम्पनीलाई समय थप्दै जाने प्रवृत्तिले स्तर उन्नतिको काम समयमा नै हुन सकेको छैन, जसले गर्दा स्थानीय जनता र यात्रीले शास्ति समेत भोग्नु परिरहेको छ। नगरकोट सडक मात्र नभई भक्तपुरमा सडक विस्तारको लागि ठेक्का लिएर कतिपय ठेकेदार सम्पर्कविहीन हुने गरेका छन्। लोहनियान ब्रदर्स लालीगुराँस जेबीले कमल विनायक बस पार्कदेखि होङ्गा पल्चासम्म पेप्सिकोला सल्लाहकारी सडक विस्तार 2068 सालमा ठेक्का लिए पनि पूरा गरेको छैन। त्यस्तै 2070 सालमा सुनौला खिन्ती कन्स्ट्रक्सनले जिम्मा लिएको लोकन्थली हेल्थ पोस्ट, रमाइलो चोक चाइल्ड नेचर स्कुल र बफापाटी बिहार बहाखा बजार सडक विस्तार पनि पूरा भएको छैन। ठिमी चार दोबाटो बालकोट चोक सडक स्तर उन्नति काम जिम्मा लिएको श्री वर्ल्ड वाइड विष्णु जेबी कम्पनीले पनि कुनै काम गरेको छैन। त्यो हाम्रो कौशलटार बालकोट बिरुवा सडक, यो सायद स्थानीय चाहिँ जनसमुदायहरू र स्थानीय निकायको सहयोगले गर्दा फेरि हामी काम चाहिँ भइरहेछ र यो आर्थिक वर्षमा सम्पन्न हुने सम्भावना बढी देखिन्छ। त्यस्तै हाम्रो यो ब्यासी चोक कालधारा झौखेल मान्देव सडक पनि यो साल नै छ, अहिले 75% सम्पन्न भइसकेको छ। यही आर्थिक वर्षभित्र हामी त्यसलाई नै सम्पन्न गर्छौँ। यही आर्थिक वर्षभित्र सम्पन्न हुनुपर्ने बहाखाम बजार मनोहरा फुलसम्मको सडक निर्माण काम 60% सकिएको छ। ब्यासी चोक काँडाघारी झौखेल मानदेव सडक खण्डको 75% निर्माण सकिएको छ भने गत वर्ष नै सम्पन्न हुनुपर्ने कौशलटार बालकोट बिरुवा सडक खण्डको काम 85% मात्र सकिएको छ। ठेकेदार कम्पनीहरूको माग अनुसार म्याप थप्दै जाने, सरकारी प्रवृत्तिको अन्त्य नभएसम्म सडकको स्तर उन्नतिले गति नलिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।